नमस्कार, स्वागत छ आदरणीय दर्शक नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोरोनाबाट प्रभावित नेपालको पर्यटन उद्योग बिस्तारै लयमा फर्कन थालेको छ। नेपाल सरकारले अन अराइभल भिसा उपलब्ध गराउने प्रक्रिया सुरु गरेपछि र जिरो क्वारेन्टाइन लागू गरेपछि नेपालको पर्यटनमा आशाहरू देखिएका छन्। पर्यटन बोर्डको पछिल्लो तथ्याङ्क अनुसार सेप्टेम्बर महिनामा अघिल्लो महिनाको तुलनामा नेपाल आउने बाह्य पर्यटकहरूको आगमन पनि दोब्बरले बढेको छ। त्यसैगरी यो चाडबाडको सिजनमा नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूमा आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्यो। यी सबै कारणहरूले गर्दा नेपालको पर्यटनमा पछिल्लो समय आशाका किरणहरू देखिएका छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा पर्यटन व्यवसायी सुदर्शन नेपाल उपस्थित हुनुहुन्छ। सुदर्शनजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय पर्यटनको अवस्था चाहिँ कस्तो छ? पछिल्लो समय जुन कोरोनाले लगभग 2 वर्ष चाहिँ थल्लिएको चाहिँ पर्यटन व्यवसायीहरू हामी पछिल्लो सेप्टेम्बरबाट अलिकति आशाको किरण उपल्लो क्षितिजमा सूर्य उदाएको जस्तो फिलिङ भएको छ। अलिकति टुरिस्टहरूको फ्लो बढ्न थालेको छ। सेप्टेम्बरमा राम्रो भएको छ, अक्टोबरमा पनि राम्रो टुरिस्टहरू झर्दैछ। अहिले अलिकति आशावादी र हामी टुरिज्म व्यवसायीहरू सुतिरहेको अवस्थाबाट अलिकति उठ्न लागेको जस्तो देखिएको छ। अब यो बेलामा जस्तो हामीले नेपाल सरकारले जुन अनअराइभल भिसा दिने प्रावधान ल्यायो, जिरो क्वारेन्टाइनको व्यवस्था गर्यो र तपाईको फ्रन्टलाइनमा खटिने सबैलाई खोपको व्यवस्था पनि गर्यो र हाम्रा छिमेकी मुलुक भारतको हकमा तपाईको एन्टिजेन परीक्षणकै आधारमा चाहिँ नेपाल प्रवेश खुल्ला पनि गर्यो। तर अब अर्को छिमेकी मुलुक चीनको कुरा गर्दा जुन पछिल्लो समय नेपाल आउने चिनिया पर्यटकहरूको चाहिँ आकर्षण पनि बढ्दो थियो। खास गरी चाहिँ तपाईको यो साहसिक पर्यटन र यो बुद्धको जन्मस्थल लुम्बिनीमा उनीहरूको आकर्षण बढी थियो। यहाँ चाहिँ फेरि चिनिया पर्यटकहरू नै ल्याउने बढी मात्रामा चिनिनुहुन्छ। अब चीनको हकमा अहिले पनि चीनले चाहिँ जस्तो अरू देशमा भ्रमण गरेर गइसकेपछि उनीहरूका फेरि क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था अहिले पनि यद्यपि लागू छ। त्यसले गर्दा पनि चिनिया पर्यटकहरू आउन सकेका छैनन् होला र नेपालको हकमा कुरा गर्दा चीनसँगको हवाई सम्बन्ध पनि अहिले प्राय छैन जस्तो लाग्छ मलाई। भनेपछि यो अवस्थामा अब तपाईको चिनिया पर्यटकहरूलाई बढाउनलाई कस्तो खालको हामीले चाहिँ होमवर्क गर्नु पर्ला, कसरी हामी अगाडि बढ्नु पर्ला? पहिलो त यहाँले अहिले जोड्नु भएको जस्तो जसरी हामी अहिले डबल भ्याक्सिन लगाइसकेको क्लाइन्टहरूलाई अनअराइभल भिसा दिने हाम्रो एउटा खालको नियम बन्यो। त्यो नियम बन्दाखेरि हजुरको कसरी गइरह्यो त भन्दा निवेदन हामीहरूले बनाउँदाखेरि आजभन्दा 6 महिना अगाडिबाट हामीले एउटा प्रावधान बनाउनु पर्ने थियो। 1 महिना अगाडि आएर चाहिँ ल अब अनअराइभल भिसा दिन्छौँ, डबल भ्याक्सिनेटेडलाई भनिसकेपछि प्लानिङ गर्नुपर्छ। क्लाइन्टहरूले अगाडिदेखि नै एउटा खालको आफ्नो पनि होलिडे होला, यो बेलामा चाहिँ हाम्रो देश मात्रै होइन संसारै कोरोनाले आक्रान्त बनाएर एउटा खालको बजेट पनि म्यानेज गर्नुपर्ने अवस्था हुन्छ। नेपालमा आउन चाहने अब आजभन्दा जुन जुलाईमा चाहिँ इन्क्वायरी गर्ने जुन फरेनरहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू नेपाल आउन चाहँदाखेरि हामीसँग कुनै पनि पोलिसी बनिसकेको थिएन। हामी पोलिसीमा अलिकति ढिला भयौँ। हामी चाहिँ जब खोल्यो तब मात्रै भन्यौँ। त्यो भन्दाखेरि अलिकति प्लानिङ गर्न ढिला भएर अक्टोबरमा जति फ्लो हुनु पर्ने थियो, जसरी हामीले यो म्यासेज जुन जुलाईमा दिन सकेका थियौँ भने अक्टोबरमा अहिले भइरहेको टुरिस्टको फ्लो पहिला अहिलेको भन्दा बेसी हुने थियो। त्यो एउटा देखिन्छ। र त्यसरी नै अहिले भारतबाट आउने पर्यटकको जुन एउटा खालको चाहिँ आगमन छ त्यो पनि बढिरहेको स्थिति छ। त्यस्तै स्थिति अहिले चाइनामा के भइरहेछ भने जस्तो हामी 2 देश बीचको अस्ति भर्खरै 19 तारिकको दिन 2टा फरेन मिनिस्टरहरूको पनि वार्तालाप भएर चाहिँ अब चाहिँ नेपालको चाहिँ बोर्डरदेखि लिएर फ्लाइट कनेक्टिभिटी खोल्ने बारेमा कुरा भएर चाहिँ एउटा खालको फोन वार्तालाप भएको छ। अब त्यो फोन वार्तालाप भइसकेपछि अब त्यो चाइनिजहरू निस्किने भनेको आफूहरूको चाइनिज न्यू इयर मनाइसकेपछि जस्तो फेब्रुअरी 2022 को फेब्रुअरीमा
उहाँहरूको चाहिँ जुन न्यू इयर छ त्यो सिद्धिसकेपछि बाहिर निस्किने हो। अब अहिलेदेखि हामीले एउटा पोलिसी बनाउनु पऱ्यो। ल अब आउँदो 22 मार्चबाटै खोल्ने भएदेखि फ्लाइट कनेक्टिभिटी अरू के खोल्ने छ त्यो सबै हामीले अहिलेदेखि प्रावधान बनाएनौँ र फेरि जुन दिन छ त्यही दिन चाहिँ हामीले मेसेज लिएर गयौँ भने चाइनामा अझै ढिला पुग्छौँ। हामी चाहिँ हाम्रो चाहिँ लगभग जुन जुलाईमा पुग्छौँ, धक्का लिँदै जान्छौँ। चाइनाको लागि चाहिँ के छ भने 3 महिना पछाडिको हामीले के प्लानिङ गरिरहेछौँ, चाइनाको पनि सम्बन्धित निकायसँग छलफल गरेर हामीहरूले त्यो प्लानिङ चाहिँ आजदेखिबाटै न्युज मिडियामा चाहिँ चाइनामा पनि भन्दै गर्ने, आफूले मार्केटिङ गर्दै जाने, यो दिनदेखि खुल्छ भनेर चाहिँ भन्नुपर्ने देखिन्छ। र चाइनाको हकमा अब मैले यहाँले जोड्नुभयो, म चाइना विगत लामो समयदेखि चाइनिज पर्यटकै नेपाल ल्याउने भएको कारणले चाइनिज टुरिस्टहरूको जुन इन्क्वायरी छ, जुन उहाँहरूको सोधखोज गर्ने एउटा अहिले कल अथवा इमेल एसएमएस विभिन्न चिजबाट हामीलाई कन्ट्र्याक्ट गर्नुहुन्छ। उहाँहरूको के छ भने नेपाल आउनलाई, नेपालमा आएर अब स्पेसल्ली के अरे ट्रेकिङको लागि, क्लाइम्बिङको लागि, हाइकिङको लागि चाहिँ हामी आउँछौँ नेपाल घुम्नलाई भन्ने खालको चाहिँ एउटा खालको इन्क्वायरी पनि राम्रो छ र उहाँहरूको सोधखोज गरिरहनु भएको छ। त्यसको लागि हामीले एउटा पोलिसी बनाउनु पर्ने देखिन्छ। यहाँले भन्नुभएको जस्तै अहिले यो कोरोना महामारीका कारण विश्व पर्यटन बजारलाई नै असर परेको छ। त्यही अनुसार मानिसहरूको आय स्रोत पनि घटेको छ। यस्तो अवस्थामा अब अरू देशहरूले पनि प्लानिङ गरिरहेछन् पर्यटनका लागि। जस्तो हामीले बाह्य पर्यटकलाई बढीभन्दा बढी आकर्षित गर्नका लागि हामीसँग भएका जुन अद्वितीय सम्भावनाका क्षेत्रहरू छन् तिनलाई कसरी एक्सप्लोर गर्ने र अबको रणनीति हाम्रो कस्तो हुनुपर्छ? किनभने पहिलाको जस्तै रणनीतिले चाहिँ काम नगर्न सक्छ भनेपछि अबको हामीले बढीभन्दा बढी पर्यटकलाई हामीतिर आकर्षित गर्नका लागि चाहिँ हाम्रो स्ट्राटेजी चाहिँ कसरी अगाडि बढाउनु पर्ला, कस्तो खालको रणनीति हामीले तय गर्नु पर्ला? एक्ज्याक्टली। अब हामी के छ भने पोस्ट कोभिड पछि एउटा खालको आइटिनरी हामीले बनाउनु पर्ने हुन्छ। अब संसारै चेन्ज भइसकेको छ। नेपाल त उसैमा पनि हामी माइस चलाउने अथवा क्रुजवाला टुर चलाउने, हजारौँ लाखौँ के अरे पर्यटकलाई नेपाल भित्राउने एकैचोटि एउटै मास ल्याउने खालको होइनौँ। हामी पहिल्यैदेखि नै हाइकिङ गराउने एउटा खालको फ्यामिली टुर भनौँ न, ठुलो बिग भोल्युममा भन्दा नि नर्मल खालको चाहिँ क्लाइन्ट त्यसरी चाहिँ हाइकिङमा एउटा ग्रुप थुक्का भएर चाहिँ हामीहरू पर्यटकहरू त्यसरी लिएर आइरहेको हौँ, त्यसरी नै चलाइरहेको हो। हामीहरूलाई अरू क्रुज टुर जस्तो, माइस टुर जस्तो गाह्रो पनि छैन। र हामीले के छ भने पुरानै आइटिनरीमै हामी गइरहने र पुरानै स्केड्युल बनाएर पुरानै खालको चाहिँ सर्भिस दिइरहने भयो भने हामी चाहिँ पर्यटन व्यवसायहरू चाहिँ हामी यस्तो थियौँ। इतिहासमा चाहिँ हामी चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडिदेखिबाट पर्यटक ल्याइरहेको, हामीलाई थाइल्यान्डले उछिन्यो भनेर हामी चाहिँ 1998बाट चाहिँ सुरु गरेर थाइल्यान्डले उछिन्यो भनेर हामी जसरी तनाव लिइरहेको थियौँ अलि अगाडि, अब हामीले अलिकति चेन्ज ल्याउन सकेनौँ भने फेरि हामी के छौँ भने इतिहासमा हामीले यसरी ट्रेकिङ गराउँथ्यौँ, यसरी हाइकिङ गराउँथ्यौँ, हामीहरूमा भएन, अन्तै जान थाले गेस्टहरू, क्लाइन्टहरू अन्तै फ्लो अन्त हुन थाल्यो भन्ने खालको एउटा खालको हामीहरूलाई नैराश्यता आउन सक्छ। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दा तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। यहाँबाट घोरेपानी जानलाई, घोरेपानी पुनिल जानलाई अथवा घान्द्रुक जानलाई कि बाटै खोल्नु भएन। बाटो खोल्ने भएदेखि ब्ल्याक टप भएको सर र BMW गाडी छ, मर्सिडिज छ भने चढेर जान सक्ने स्थितिको बनाउनु पर्यो। अब अहिले यदि गाडी चढेर जाउँ भने अस्ति भर्खरकै दुःखद घटना पनि यहाँलाई जानकारी छँदैछ। गाडी चढेर जाँदाखेरि फर्किने अहिले भर छैन। अब बाटोको स्थिति त्यो छ। हिँडौँ भने, पैदल हिँडौँ भने त्यो बाटोमा धुलो उडेर धुलोबाट हिँडेर त्यहाँ पुग्न सक्ने अवस्था पनि छैन। न गाडीमा जान सकिन्छ, न हिँडेर जान सकिन्छ। कि त्यो डेस्टिनेसनलाई टोटल हाइकिङ बनाउने भयो, टोटल हाइकिङै बनाऊ, त्यहाँ गाडी नै जान नसक्ने बनाऊ। जस्तो एभरेस्ट होला अथवा अन्नपूर्णको राउन्ड होला, मनास्लु ट्रिप होला। यिनीहरूलाई एउटा हाइकिङ अथवा ट्रेकिङ रुट भनेर एउटा स्पेसल एउटा खालको एउटा मापदण्डले काम गरौँ। जस्तो पुनिल जस्तो ठाउँमा 5 स्टारको भिल्ला बनाएर हामीले विभिन्न देशमा गएर चाहिँ समुद्रको भ्यू हेर्नलाई भिल्लामा बसेर चाहिँ समुद्रको पानीमा चाहिँ इन्जोय गर्छौँ भने हामी पनि पुनिलको टपमा चाहिँ 5 स्टार लेभलको चाहिँ होटल बनाएर भिल्ला बनाएर चाहिँ अगाडि भए जति सबै माउन्टेन रेन्ज हेरौँ न। अब त्यहाँसम्म पिजै बाटो गरिदिउँ। यतिकै बाटो लाने भएदेखि अहिले अफरोड गइरहेछ, त्यसलाई ब्ल्याक टप गरेर नेपाल सरकारले अलिकति सपोर्ट गरेर अब पोखरा जाने क्लाइन्ट चाहिँ 1 नाइट बस्न पुनिलको डाँडामा गएर अलिकति हाई एन्ड खालको पे गर्न सक्ने गेस्ट छ भने पुरै डाँडा सिनेरी भ्यू हेर्न पाओ न। हामी अलिकति चेन्ज हौँ न, होइन? भोलि अलिकति जोसँग पैसा हुँदै गर्छ, जो अब पैसा कमाउँदा एउटा एज गइसकेको हुन्छ, 50-60 क्रस गरिसकेको हुन्छ, उसलाई त्यो क्लाइन्टलाई चाहिँ हाइकिङ गर्नलाई, ट्रेकिङ गर्न अलिक गाह्रो पनि हुनसक्छ। कसैलाई व्हिल चेयरमा जानुपर्ने होला, त्यसको लागि त हिँडेर जान अलिक असम्भव पनि होला। त्यस भएदेखि गाडीको बाटो लइ नै हाल्यौँ हामीले।
अब त्यसलाई चाहिँ ब्ल्याक टप बनाएर अनि त्यही अनुसारले फेसिलिटी दिने होटलको पनि त्यसरी गरेर चाहिँ अब छुट्टै खालले अरू पनि एडभेन्चर जुन अहिले एउटा दुईवटा हाम्रो स्पटहरू बन्जीहरू विभिन्न खालको भनौँ न जिप फ्लाइङहरू अहिले बढिरहेको छ त्यसमा अरू पनि एक्स्ट्रा एक्टिभिटिजहरू माउन्टेनमा गर्न सक्ने चाहिँ एडभेन्चरमा अलिकति थपेर नेपाल सरकारले पनि डेस्टिनेसन प्रमोट गर्नु पर्यो नत्र भने चाहिँ हामी चाहिँ पुरानै तरिकाले आजभन्दा 25 वर्ष अगाडि जसरी ट्रेकिङ बेचिरहेको थियौँ त्यो लेभलले लिएर जाने हो भने चाहिँ हामीहरू अलिकति पछाडि पनि देखिन्छ नेपाल सरकारले यसमा सपोर्ट गर्नु पनि देखिन्छ जस्तो पर्यटन पूर्वाधारको कुरा गर्दा हजुर पर्यटन पूर्वाधारमा लगानी गर्न पिपिपी अन्तर्गत लगानी गर्नलाई चाहिँ कस्तो खालको रणनीति तय गर्नु पर्ला अहिलेको उसमा कानुनमा त्यो खालको व्यवस्था छ कि छैन अथवा लगानी बढाउनको लागि चाहिँ जस्तो निजी क्षेत्रबाट लगानी आकर्षित गर्नको लागि चाहिँ कानुनी प्रावधानहरूमा केही चाहिँ चेन्जेसको आवश्यकता छ कि के छ के देख्नुहुन्छ हामीहरूले के देख्छौँ भने नेपाल अहिले प्राइभेट सेक्टर यति लगानी गर्न यति आतुर छन् कि नेपाल सरकारले एउटा खालको पोलिसी मात्रै बनाइदिए देखिन्छ कतिपय ठाउँमा अब सरकारकै जग्गाहरू पनि हुनसक्छ कुनै टप भ्यू देखिने कुनै डाँडा चाहिँ एउटा खालको त्यो डाँडालाई चाहिँ कसरी चाहिँ कुन माताहतबाट कसरी लिज आउट गर्ने हो कि कति वर्षलाई गर्ने हो कुन लेभललाई दिने हो त्योसम्म सडक पुर्याउने काम सरकारले गरिदिनु पर्यो र विभिन्न ठाउँको भ्यू देखिने कुनै खालको डाँडा काँडाहरू जुन राम्रो खालको चाहिँ जमिन छ त्यो जमिन चाहिँ सरकारको माताहतमा अथवा समुदायको कुनैको त्यसको नाममा हुनसक्छ त्यसलाई चाहिँ एउटा लिज आउट गरिदिने अथवा सरकारले पनि सपोर्ट गरिदिने लगानी गर्नलाई चाहिँ अलिकति पछाडिबाट सपोर्ट गरिदिने गर्नु पनि देखिन्छ अहिले कतिपय ठाउँमा चाहिँ ठाउँ राम्रो छ जमिन राम्रो छ पोलिसी नियम मिलेर चाहिँ जो इन्भेस्टरहरू इन्भेस्ट गर्दाखेरि अलरेडी रिस्क हुन्छ त्यसमाथि पनि त्यो जमिन लिँदाखेरि झन् बढी रिस्क देखिने समुदायबाट सपोर्ट नहुने सरकारबाट सपोर्ट नहुने गर्दाखेरि बिस्तारै बिस्तारै ब्याक हुँदै गएको फेरि व्यापारीहरूको यो धर्म हो कि अथवा यो व्यापारीहरूको नियमै हो कि जहाँ नाफा छ जहाँबाट सजिलो नाफा कमाइन्छ व्यापारीको देश पनि नहुने देखियो जता छ त्यतै जाने भएको कारणले गर्दाखेरि हामीसँग भइरहेको इन्भेस्टरहरू चाहिँ बाहिर उम्किन्छ कि अब सरकारले एउटा खालको राम्रो खालको पोलिसी नबनाइदिँदाखेरि चाहिँ हामीहरू चाहिँ अलिकति पछुताउनु पर्ने अवस्था आउँछ कि जस्तो देखिन थालिसकेको छ जस्तो यहाँले नै अघि हामीसँगको कुराकानीमा नि भन्नुभएको थियो जस्तो नेपालमा आउने बाह्य पर्यटकहरू पनि नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न चाहिँ इच्छुक छन् र तपाईँसँगै पनि तपाईँकै पेटमा पनि कतिपय चाहिँ पर्यटकहरूले चाहिँ लगानी गर्न इच्छा जाहेर गरेका छन् भन्ने कुरा पनि आएको छ भनेपछि यो विदेशी लगानीलाई नेपालको पर्यटन क्षेत्रमा आकर्षित गर्नका लागि चाहिँ अहिले भइरहेको व्यवस्थामा चाहिँ खासै कस्तो खालको परिवर्तनको आवश्यकता हो के छ यो अहिले भइरहेको व्यवस्था पर्याप्त छ कि छैन अथवा यसमा लगानी आउनका लागि हर्डल्सहरू के छन् त्यसलाई सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला पोलिसीगत रूपमा अलिकति पोलिसीमा चाहिँ यसमा चाहिँ तपाईँले एकदमै यो राम्रो पोइन्ट उठाउनु भयो जस्तो अस्ति भर्खर पनि मेरो एउटा चाहिँ साथी एफटिआई भित्राउँछु भनेर बाहिरबाट उहाँहरू आइरहनु भएको थियो मैले सबै नेपालको चाहिँ ठाउँहरू लगेर भिजिट पनि गराएँ म आफूले अथवा मेरो टिमले भिजिट गराउँदाखेरि एउटा कुरो नेपाल सरकारबाट हामीहरूले के पाउँछौँ हामी त एफटिआई लिएर आउँछौँ राष्ट्र ब्याङ्क थ्रोबाटै हामी चाहिँ इन्भेस्ट गर्छौँ भने त्यसको चाहिँ सेक्युरिटी के पाइन्छ भनेर एउटा खालको क्वेसन रेज भइरहेको छ अब त्यसपछि भोलि सामुदायिक सपोर्ट पनि खोज्ने र नेपाल सरकारले एउटा लिज आउट गर्दाखेरि अथवा प्राइभेट प्रपर्टी लिँदाखेरि पनि त्यो प्रपर्टीको भ्यालुएसन भन्दाखेरि हामीले अलिकति फरेनर भनिसकेपछि अलिकति केही सब्सिडी दिनु पर्यो हैन ताकि हामीले चाहिँ हैन फरेनरलाई चाहिँ अलि बढी नै लगाउनुपर्छ भन्ने जस्तो हाम्रो चाहिँ अहिले डोमेस्टिक फ्लाइटमा पनि अहिले अलिकति फेयरहरू झरिरहेको छ नत्र भने पहिला नेपालीलाई भन्दा 3 टाइम्स बढी चाहिँ डोमेस्टिक फेयरहरू लगाएर चाहिँ हामीहरूले चाहिँ पर्यटकहरूलाई त्यो लेभलको चाहिँ पे गर्न लगाउँथ्यौँ त्यस्तै हामीले फरेनरलाई पनि इन्भेस्ट गर्ने पोलिसीमा चाहिँ नेपाल सरकारबाट चाहिँ केही पोलिसीहरू चाहिँ अलिकति डाउन भएको जस्तो अथवा केही पोलिसीहरू पैसा नै ल्याउने केसमा पनि धेरै नै झन्झट हैन पोलिसी त बनिरहेको छ न त तैपनि सहज इन्भाइरोमेन्ट नबनाएको कारणले गर्दाखेरि चाहिँ आउने इन्क्वायरी गर्ने बुझ्ने अनि एक दुईतिरबाट कता कता एउटा रिलेसनबाट चाहिँ यता माथि यताउता गर्दाखेरि हाम्रो यहाँबाट पनि अलिकति विभिन्न खालका क्वेसनहरू मेरो पर्सनल बेनिफिट के हुन्छ त भनेर पनि सोधिदिने गर्दाखेरि चाहिँ इन्भेस्टरहरू पहिला नाफा कमाउन आएको रिस्क लिएर चाहिँ इन्भेस्ट गर्न आउँदाखेरि जो सपोर्टिङ गर्ने टिम छ जसले सपोर्ट गर्न लागिरहेछ उसले नै पर्सनल बेनिफिट हेरिदिँदाखेरि चाहिँ पोलिसीमा हेल्प गर्नुको साटो मलाई पर्सनल बेनिफिट के छ त भनेर त्यसरी क्वेसनहरू पनि गरिरहेको रिजनले गर्दाखेरि चाहिँ कति पर्यटकहरू अथवा इन्भेस्टरहरू चाहिँ बाहिरै फर्किरहेको पनि देखिएको छु र अहिले पनि हालसालै एउटा दुईटा उदाहरण पनि छन् जो नेपालमा इन्भेस्ट गरिरहेको थिए उहाँहरू पनि बिस्तारै बिस्तारै आउट हुँदै हुनुहुन्छ हैन त्यो रिजनले
रिजनले गर्दाखेरि नेपाल सरकारले चाहिँ यसमा चाहिँ भरपुर अलिकति बढी नै स्टडी गरेर एक्सपर्टहरूलाई राखेर एउटा खालको पोलिसी बनाउनु पर्ने चाहिँ देखिन्छ। जस्तो अब बुद्धिस्ट पर्यटकहरूकै कुरा गर्दा हाम्रो छिमेकी मुलुक भारतले चाहिँ एग्रेसिभ रूपमा बुद्धिस्ट पर्यटकहरू तान्नका लागि उसले लगानी पनि गरिरहेछ। जस्तो हालै खुसीनगर विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल पनि उसले सञ्चालनमा ल्याइसक्यो। तर हामी कहाँ धेरै अगाडिदेखि चर्चामा आएको हाम्रो लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अझसम्म पनि सञ्चालनमा आउन सकेको छैन। अब यस्तो अवस्थामा हामीले लुम्बिनी विमानस्थल सञ्चालनमा आउँदाखेरि त्यहाँ चाहिँ तपाईँको यो एयरक्राफ्टहरू ल्याउनका लागि कस्तो खालको प्लानिङ गरेर अगाडि बढ्नु पर्ला? अहिले जस्तो हामी ढिलो भएनौँ र भने जस्तो यही हेर्दा जस्तो तपाईँको भारतले तत्कालै उसले सञ्चालनमा ल्याइकन उसले सञ्चालन गरिसक्यो उद्घाटन गरिकन, होइन? भनेपछि यो यस्तो खालका कुराहरूले हामी झन् पछि पर्दै जाँदैनौँ। एक्ज्याक्टली। अब प्रदीप सरले एकदमै राम्रो क्वेसन रेज गर्नुभयो। के छ भने हामी लुम्बिनीको विमानस्थल अब यो लगभग हामी त 1-1.5 वर्ष चलिसकेको हुनुपर्ने थियो। आजको दिनसम्मको स्थिति हेर्दाखेरि हामी चाहिँ के छ भने फ्लाइट इन्टरनेसनल एयरपोर्ट सबै ओके भइसकेपछि फेरि फ्लाइट खोज्नलाई फेरि एग्रिमेन्ट गर्न लागिरहेको देखिएछ। जस्तो अब यहाँले अहिले जोड्नु भएको खुसीनगरको एयरपोर्टमा चाहिँ नेपालको लुम्बिनी भिजिट गर्न त खुसीनगर ल्यान्डिङ हो नि देखियो। त्यहाँबाट नेपाल आउने, नेपालको लुम्बिनी भिजिट गरेर फेरि इन्डिया नै फर्केर इन्डियाबाटै त्यहाँबाट आफ्नो देश फर्किने चाहिँ क्लाइन्टहरू अब बुद्धिस्टहरू त्यसरी आउने पनि देखिन थालिसक्यो। देखिने हुन्छ। अब हामीहरूले चाहिँ यसरी ढिला गर्दै गयौँ भने इन्फ्रास्ट्रक्चरमा यहाँले लुम्बिनी जोड्नुभयो, पोखरा पनि छँदैछ। यो दुवै विमानस्थल चाहिँ अब सक्दो चाँडो हामीहरूले यसलाई सञ्चालनमा ल्याउनै पर्छ। र त्योभन्दा पनि अघिल्लो कुरो चाहिँ हामीले फ्लाइटको कनेक्टिभिटी कहाँ जोड्ने, कहाँको रिजनल फ्लाइटहरू जोड्ने, त्यो पनि त आजैदेखि त त्यो प्रोसेसिङ त लाग्नु पऱ्यो होला। त्यो प्रोसेसिङ कहाँ के को कति पुगिरह होला आफ्नो ठाउँमा छ। तर हामीहरूको चाहिँ के छ भने पुरै फाइनल यता भइसकेपछि फेरि एग्रिमेन्ट गर्न जाने खालको चाहिँ एउटा खालको पोलिसी देखिरहेछ। त्यो रिजनले गर्दाखेरि चाहिँ हामी अलिकति यसमा ढिलो भइरहेछौँ। सम्बन्धित सरकारको नियमवालालाई अथवा सरकारलाई चाहिँ आज यहाँको टेलिभिजन मार्फत हजुरको प्रोग्राम मार्फत चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने सक्दो हामीहरूलाई चाहिँ सरकारबाट पनि सपोर्ट चाहियो। यसरी चाहिँ अब विभिन्न सरकार चेन्जिङले होला अथवा विभिन्न रिजनले गर्दाखेरि हामीहरू पर्यटन व्यवसायीहरूलाई अलिअलि आशा लाग्दो भइरहेको अब अलिअलि फ्लाइट अथवा अलिअलि पर्यटकहरूको फ्लो सुरु हुन लागेको बेलामा अब सरकारबाट इन्फ्रास्ट्रक्चरमा चाहिँ अब अलिकति चाहिँ केही चाहिँ प्रगति नहुने अथवा त्यही लेभलमै रहिरहने हो भने त हामी त फेरि पुरानै स्थितिमा जान्छौँ। हामी चाहिँ अलिअलि उठ्न लागेको फेरि पछारिन्छौँ कि भन्ने हामीहरूलाई डर छ। त्यही भएर हामीले चाहिँ त्यो रिक्वेस्ट गर्न पनि चाहन्छु तपाईँको कार्यक्रम मार्फत। सरकारले बजेट मार्फत घोषणा गरेको आन्तरिक पर्यटन प्रवर्धनका लागि पर्यटन काज जुन कर्मचारीहरूलाई दिने भनेको छ 10 दिनको पर्यटन काज, त्यसको गृह कार्यमा पनि अहिले सरकार छ। र अहिले यो जुन नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा जुन खालको नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूमा जुन खालको आन्तरिक पर्यटकको फ्लो देखियो नि, यसले चाहिँ अब नेपालमा, किनभने हामी चाहिँ विगतमा चाहिँ बाह्य पर्यटकहरू आउँदा आन्तरिक पर्यटनलाई चाहिँ हेला गर्ने, त्यति रेस्पेक्ट नगर्ने अथवा त्यसलाई त्यति महत्त्व नदिने खालको कुराहरू पनि सुनिन्थ्यो। तर आखिर सङ्कटमा पर्दाखेरि त फेरि आन्तरिक पर्यटनले नै नेपालको पर्यटनलाई धान्दो रहेछ। किनभने विगतको हाम्रो तपाईँको यो नाकाबन्दी, त्यसपछि आएर द्वन्द्व, त्यसपछि भूकम्प, पछिका चरणहरूको कुरा गर्दा त्यसको विश्लेषण गर्दा पनि केही हदसम्म आन्तरिक पर्यटनले नै नेपालको पर्यटनलाई चाहिँ टिकाइरहेको देखिन्छ। भनेपछि तपाईँको विचारमा अब आन्तरिक पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला? आन्तरिकमा त यस्तो थियो, पहिला इन्टरनेसनल फ्लाइटको सहजता हुँदाखेरि हामीहरूमा नेपालबाट 16-17 लाख पर इयर चाहिँ आउटबाउन्ड भनेर बाहिर विदेश घुम्न जाने पहिला नेपालीहरू नभएको पनि होइन। जस्तो यहाँले मेरै इक्जाम्पल दिनुहुन्छ भने म चाहिँ रारा पुग्न भ्याइरहेको छैन, तर म चाहिँ बाहिर देश विभिन्न ठाउँमा चाहिँ घुमिरहेको छु भनेपछि त्यो मेरो पनि कमजोरी होला। मैले भ्याएँ अथवा बिजनेसको सिलसिलामा बाहिर गएँ। नेपालीहरूलाई के भयो भने नेपालीसँग पनि पेइङ क्यापेसिटी एउटा खालको पहिला पनि थियो नै, बाहिर गएर खर्च भइरहेको थियो। यो पान्डामिकले गर्दा बाहिर निस्किन नपाउँदाखेरि आफ्नो देश मजाले घुम्न पाउने खालको चाहिँ एउटा खालको टाइम पनि मिल्यो। र नेपालको होटलहरू रेस्टुरेन्टहरू पनि यो लेभलमा बनिसकेको थियो कि उहाँहरू अपडेट पनि हुनुहुन्थेन।
अरूलाई पत्तै थिएन नेपालमा होटलहरूले यतिको फ्यासिलिटी दिन्छ है, यो लेभलको होटल नेपालमा पनि रहेछ भन्ने कुरा पनि कतिजना त साथीहरूले सेयर गर्नुहुन्छ। अहिले जो पर्यटन क्षेत्रबाट अहिले बाहिर हुनुहुन्थ्यो उहाँहरूले नेपालमा भन्दा बाहिर बढी भिजिट गर्नुहुन्थ्यो, उहाँहरूले जाँदाखेरि नेपालको चाहिँ डाँडाकाँडामा 5 स्टार लेभलको होटलहरूमा चाहिँ बसेर चाहिँ स्विमिङ पुलबाट चाहिँ सबै भ्यूहरू हेर्न पाइने होइन, रिमोट ठाउँमा जाँदाखेरि पनि राम्रो खालको सर्भिस पाइने त्यो लेभलको फ्यासिलिटी देख्दाखेरि चाहिँ उहाँहरू पनि अहिले चाहिँ एकदमै त्यो नेपाललाई चाहिँ हामीले पनि केही सपोर्ट गर्नुपर्छ भनेर चाहिँ एउटा अलिकति हाई एन्डमा अलिकति नेपालको पनि अलिकति बढी पेइङ क्यापेसिटी अलि हाई भएको व्यक्तिहरूको पनि एउटा खालको चाहिँ सुनियो, उहाँहरूको आफूको अनुभव सुनियो। अब त्यो साथसाथै अहिले के भयो भने यो कोभिडको बेलामा चाहिँ अब लाइफप्रति पनि मान्छेले के छ भने लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ। यसरी सबै कुरो चाहिँ प्रपर्टी भन्दा नि बिस्तारै इन्जोय गर्दै जानुपर्ने। हिजोको ट्रेन र आजको ट्रेन अलिक चेन्ज हुँदै गयो। हिजो अलिकति अगाडि भन्दा काठमाडौँमै आउने जागिर खाने मान्छेको चाहिँ काठमाडौँको घरको एउटा उद्देश्य थियो भने आज अलिकति पैसा जम्मा भयो भने म अहिले पोखरा गएँ भने अर्कोचोटि रारा जान्छु, अर्कोचोटि चाहिँ अथवा चितवन जान्छु भनेर चाहिँ यहीँ आन्तरिक आउने काम गर्ने एउटा कर्मचारीहरूको पनि एउटा खालको त्यो खालको उद्देश्य देखियो। र नेपाल सरकारले अहिले 10 दिने एउटा खालको चाहिँ अनिवार्य एउटा बिदा दिने जुन एउटा घोषणा गरेको छ त्यसको लागि त हामी एकदमै पोजिटिभ छौँ। त्यसले गर्दाखेरि त्यसले झन् बढी हामीलाई चाहिँ ऊर्जा थपिएको छ। र अहिले विभिन्न यहाँले पोखराको होटल हेर्नुभयो भने काठमाडौँकै नजिकका डाँडाकाँडाका होटल हेर्नुभयो भने अहिले सबै नेपाली पर्यटकले भरिएर इभन प्रफिट पनि गेन गर्न थालेको छ, अर्थ पनि आर्जन गर्न थालिसकेको छ। त्यो सस्टेन मात्रै होइन कि पैसा पनि अलिकति आर्जन भइसकेको छ भनिसकेपछि यो लेभलको चाहिँ हामीले पहिला अलिकति बाहिरलाई मात्रै फोकस गऱ्यौँ, आन्तरिक टुरिस्टले पनि नेपाललाई चाहिँ सस्टेन गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ अहिले चाहिँ यो बिचमा चाहिँ देखियो। र हामीहरू चाहिँ यसमा अझै एउटा नेपाल सरकारले पनि 2 दिने जुन एउटा विधाको कुरा गरिरहेछौँ त्यो पनि इम्प्लिमेन्ट भइदियो भने त्यसरी भयो भने 2 दिनको लागि मान्छेहरू बाहिर आउटिङमा निस्किन अझै सजिलो हुन्छ। अझै अब बाहिर जाँदाखेरि बिल जस्तो भ्रमण गर्दाखेरि 20,000 अथवा 30,000 को एउटा खालको त अमाउन्ट चाहिँ खर्च भएको छ भने बिल हेरेर चाहिँ गभर्मेन्टले चाहिँ 13% ट्याक्स चाहिँ ल रिफन्ड गरिदिन्छु म भन्ने खालको चाहिँ एउटा खालको प्रावधान अझै ल्याइदियो भने अझै यो फ्लो बढ्ने देखिन्छ। त्यो भयो भने हामीहरूलाई चाहिँ 50% डोमेस्टिक अथवा 50% जुन बाह्य दुवैले गरेर चाहिँ हामीहरू पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग अगाडि जाने देखिन्छ। त्यो चाहिँ सरकारबाट आशा छ हामीलाई। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।